गाइज हामी भित्र आइसकेका छौँ। अब हेर्दै जानु अब के हुन्छ। म अब कहिले आउँदैन, लेकिन सोचेले मन फुटकल छ लिए कथिला हमरा तान्ने बुरे थिएन हमार सँगै सँगै लड्ने तँ हो दोकान ढुकेर लागिरहेको
रमाइलो है सबैजनालाई थ्याङ्क यू सो मच भाइलाई एकदमै थ्याङ्क यू सो मच यति राम्रो माहौलमा मलाई बोलाइदिनु भयो एकदम खुसी लाग्यो फर्स्ट टाइम विराटनगर आएको फेरि पनि हाम्रो रम्पाउ ट्रेड यसको लागि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो सञ्जय श्रेष्ठ सरलाई पनि एकदमै थ्याङ्क यू सो मच अब हामी अन्तिम गीत सुन्दैछौँ ललिपप लागेको हुन्छ हेरौँ है त विराटनगरमा कतिको धुलो उठ्छ प्लिज कमरिया यता पनि हल्ला चाहिन्छ है साउन्ड बढाउनु Moria, correndo para lollipop लागेलु मोरिया correndo para lollipop लागेलु लगावेलु जब बिस्टी हिलेर यार बिस्टी सिला टप लागेलु मोरिया नगर टप लागेलु मोरिया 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 correndo Moria correndo para lollipop लागेलु मोरिया correndo para lollipop लागेलु लगावेलु जब बिस्टी हिलेर यार बिस्टी तू लगावेलु जब बिस्टी हिलेर यार बिस्टी चिला टप लागेलु चिला टप लागेलु Moria, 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 correndo para lollipop लागेलु Moria, correndo para lollipop लागेलु Thank you. Thank you. एकदम खुसी लाग्यो तपाईहरुले यति धेरै माया गर्दिनु भयो कडेर हेर्दिनु होला सबैले माया गर्दिनु होला थ्यांक यू सो मच लभ यू विराटनगर थ्यांक यू सो मच कहाँ जाऊँ अरे कहाँ जाऊँ हल न यति हल्लिस् त अब के चाहियो हामी लग्दैन बाबु नानी डु नट इन्भेस्ट इन गर्ल लागि रिक्वेस्ट गर्न चाहे हामीसँग रम्फमको एड रहेको छ हामीले एकैछिन डिस्प्ले गर्नको लागि म रिक्वेस्ट गर्न चाहन्छु डान्सर रेडी हो टिम के निद्रा लाग्यो विराटनगरको मान्छेलाई कति छिटो निद्रा लाग्छ भन्ने खालको भ्रम छिर्नु पर्छ है निद्रा लाग्यो हेलो गाइस यस्तो
यसको प्रचार हेर्नुभन्दा राम्रो यताको थोप्राहरू हेर्नुपर्छ होइन हाम्रो केटाहरू छ हाँ मर जाओ सर कलेजा मुटु सब मुंह से निकाल के एकदम मर जाना चाहिए हाम्रो विराटनगरमा गर्मी बढेको छ गाइज आजकल अब 42 देखि 65 सम्म बढ्न सक्छ किनकि यहाँ यस्तै छ च्यालेन्ज गर्नुभयो भने अबको 9 डेज एक्सपोभरि हामी 9 जनालाई गिफ्ट ह्याम्पर दिनेछौँ र्यान्डमली चुज गर्नेछौँ #ROMPOM 2 PM च्यालेन्ज तयार हो त्यति स्पाइसी मन नपर्ला तर डेफिनेटली केटीहरूलाई अलिक मनपर्छ होइन स्पाइसी खानेकुरामा पानीपुरीमा केटीहरू अलिकति अगाडि हुन्छन् हो तर कतिजना चाहिँ लुकेर केटाहरू भनेर होइन मलाई पनि साह्रै मनपर्छ भनेर आई एग्री विथ यु अब हामीसँग हुनुहुन्छ कोलकाताबाट टिम फ्याबुलस परफर्मेन्स लिएर आइसक्नु भएको छ लेट्स वेलकम 2BY एन्टरटेनमेन्ट कोलकाता टिम फर द डान्स परफर्मेन्स सुरु हो सब अगाडि जा रहल छै आफ्नो सब गाडी भक्रे घुमरानाथ स्टार्ट हुन गइरहेको छ अब कलकत्ताबाट घुमरानाथ गर्न आइरहेको छ गाइज गाउँघरमा नाच्दा राम्रो लाग्ला यहाँ अब के हो Are you all ready? नो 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 Let's jump! नो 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 अघिदेखि हामीले यहाँ किन उभिरहेको यहाँ नौटङ्की भइरहेको छ नाच्न नजानु आँगन टेरो जस्तो भइसक्यो यहाँ योजना चाहिँ ठिकै आबै छ ढुङ्गमा बाहुबली कलकत्ताको बाहुबली आएको छ गाइस प्रवास आएको छैन यहाँ आज युट्युबमा कपिराइट माथि कपिराइट आउनेछ ये लोग जिनसे मैं अनजान हूँ मैं इनका भगवान कैसे बन गया मैं हूँ कौन तू है कलकत्ता का चूतिया भगवान अमरेंद्र बाहुबली का रक्त हो तुम अमरेंद्र बाहुबली यानी मैं सरस्वती की असंख्य प्रचार उनके धन दान और प्राण का रक्षण निरंतर अपने कर्तव्य का निर्वहन करते हुए मुझे अगर प्राण भी त्यागना पड़े तो संतोष नहीं करूंगा काट ले अपना गर्दन उड़ा ले गली गली परिल्ला चली
Very cute छोरी छ न हैन ठीक छ আমার লামিমা তো রেকর্ড করতাম
Alright, 2BY Entertainment Kolkata khoi त चेला फेरि पनि BY कोलकाताले विराटनगरलाई नचाउनु भयो हैन त OMG, look at the crowd. Gina, please join me. मलाई यो क्राउड देख्ने बित्तिकै कस्तो लोभ लाग्छ के कुरामा भन्नुहोस् न एउटा सेल्फी खिचौँ सँगै सबैजनाले फोनको लाइट अन गरिदिनु होला हामी पनि हेरौँ विराटनगरको क्राउड कति जम्मा भएको रहेछ भनेर यहाँबाट हामीले अलि अँध्यारो देखिरहेछौँ लाइट सबैजनाले फोनको लाइट अन गरिदिनु होला एन्ड लेट्स टेक अ सेल्फी टुगेदर मोरङ व्यापारद्वारा आयोजित रम्फम ट्रेड एक्सपो 2022 मा हामी छौँ आज पहिलो दिन रहेको छ र पहिलो दिनमै तपाईहरुको उपस्थितिबाट हामी निकै नै प्रभावित भएका छौँ सबैजनाले फोनको लाइट अन गरिदिनु होला यति नै हो त चार्जै छैन त लिएर पनि के गर्छ यसको मतलबै छैन अहिले यो स्टेजको लाइट अलिकति डिम गरिदिनु होला सेल्फी लिने हेर त हल्ला चाहियो विराटनगर Thank you so much. Thank you. Well, मोरङ व्यापार सङ्घद्वारा आयोजित विराट एक्सपो 2022 मा हामी छौँ र आज हामीसँग हुनुहुन्थ्यो निकै नै धमाकेदार पर्फर्मेन्स दिएर गइसक्नुभएका पर्फर्मर्स अबको क्रममा चाहिँ हामीसँग आउँदै हुनुहुन्छ अन्जिला श्रेष्ठ अबको केही छिनमा आउँदै हुनुहुन्छ उहाँ त्योभन्दा अगाडि हामी केही पर्फर्मेन्स तपाईँलाई देखाउन गइरहेका छौँ कमेडियन लेखनाथ मणि त्रिताल ज्यू हामी माझ उपस्थित हुनु भइसकेको छ लेखनाथ मणि त्रिताल ज्यू are you all set up? Are you all set for? Alright. He is all set to hit the stage. So ladies and gentlemen, एकचोटि जोरदार ताली बजाइदिनु होला for one and only comedian लेखनाथ मणि त्रिताल हेलो नमस्ते विराटनगर एकरै त खेलियल चलिए दामी सहर रहेछ मेरो नामै चेन्ज भयो लेख मणि त्रितालबाट लेखनाथ मणि त्रिताल रे अब उहाँलाई सम्झाउनु कि नागरिकता चेन्ज गर्न जाने कन्फ्युज भयो म र मलाई सर्वप्रथम त अब यस विराट एक्सपोमा बोलाइदिनु हुने अर्गनाइजरहरूलाई धेरै धेरै धन्यवाद साथसाथै यहाँ पाल्नु हुने सम्पूर्ण विराटनगरवासीलाई पनि भित्रैदेखि नमस्ते गर्न चाहन्छु यो के हुन्छ भने नि जता पनि जाँदाखेरि दर्शकहरूलाई पाल्नु हुने दर्शक भनिन्छ क्या किनभने सबै पाल्नु हुने नै हो क्या कोही अब जगल्टा पाल्नु हुने होला होइन कोही दारी जुङ्गा पाल्नु हुने होला कोही नङ पाल्नु हुँदा कोही बोयफ्रेन्डहरू गर्लफ्रेन्ड पालिरह होला होइन बोयफ्रेन्डहरूलाई तनाव छ तर कोही गर्लफ्रेन्डहरूले बोयफ्रेन्ड पनि त पालिरह होला नि होइन सबैजना केही न केही पालिरह हुन्छ क्या होइन यो नेपालीहरूको पानी नै जे पनि पालिदिइहाल्ने हो क्या होइन यो सायद देशको नाम नै नेपाल भएर होला क्या जे पनि पालेको पालै गर्न पर्ने होइन यत्रो सब थोक पालिसकेर पनि होइन तपाईँहरूले मलाई पनि पालिदिइराख्नु भएको छ होइन दर्शकहरूले माया दिएर अर्गनाइजरले अलिअलि दायाँ बायाँ दिएर पालिदिनु भएको छ होइन त्यही भएर पाल्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद हामी नेपाल भने त्यही अघि भने जस्तो पालिदिइहाल्ने हो क्या कि पालिदिने कि बालिदिने हो क्या
होइन बाल्ने भनेर फेरि टायर सार बाल्ने भने होइन बालिदिने क्या मतलबै छैन होइन अनि अर्को हुन्छ फालिदिनेवाला होइन फालिदिनु हुनेहरू हुन्छ क्या फालिदिइहाल्ने क्या होइन अब कोही हुन्छन् होइन चुरोट तानिसकेर चुरोटको ठुटो फाल्ने हुन्छन् भात खाइसकेर भातको जुठो फालिदिने हुन्छन् होइन कोही हुन्छ अब हुन्छ नि कामै नगर्ने नेतालाई भोट फाल्ने हुन्छन् फेरि भोट कमाउनलाई जनताहरूमा नोट फाल्ने हुन्छन् फालिदिनेहरू पनि थुप्रो हुन्छ क्या होइन पालिदिने र फालिदिनेहरू टन्नै हुन्छ क्या अनि म चाहिँ के छ भन्ने नि होइन फेरि तपाईँहरूले राजनीतिको कुरा गऱ्यो भनेर भन्नु होला होइन राजनीतिज्ञहरूले कमेडी गर्नुहुन्छ भने कमेडियनले नि अलिअलि राजनीतिको कुरासँग त गर्न पाउनुपर्छ हो कि होइन होइन त्यही पनि गर्ने हो अनि म चाहिँ के छ भने नि धेरै जस्तो नेपाल डुल्या छु क्या अनि मलाई सारा नेपालभरिमा सबभन्दा खतरा जिल्ला चाहिँ मोरङ लाग्छ क्या साँच्चीकै भनेको किनभने यो मोरङ जुन छ नि मोरङको शब्दको अर्थै खतरा छ क्या मोर रङ क्या धेरै रङ छ क्या यहाँनिर यहीँ केटाकेटीहरू नै सबै झिलिमिली देखिरहेको छु मैले होइन अब हिमालतिर गयो हिमाल पुरै सेतै हुन्छ पहाडतिर गयो हरियै हुन्छ यहाँनिर हरियो पनि छ तोरी फुलेर पहेँलो पनि छ होइन धान गहुँ भएर पुरै सुनौलो पनि छ मलाई चाहिँ लगभग यति मात्र थाहा थियो कि विराटनगरको बारेमा होइन अब म सोको लागि जाँदैछु सोको लागि जाने भनेपछि अब विराटनगरको बारेमा अलिक धेरै चिज थाहा पाउनु पर्यो जस्तो लाग्यो क्या मलाई अनि यसको बारेमा कोसँग बुझ्ने होला त भनेर मैले मेरो एकजना साथी रमेश अङ्कलको छोरो त्योसँग गएर चाहिँ अब विराटनगरको बारेमा अझ रिसर्च हान्नु पर्यो भनेर सोचेँ क्या होइन अब रमेश अङ्कलको छोरो भनेपछि फेरि 1 नम्बरको तोपे होइन यहाँ फेरि तोपसोपको कुरा गर्दाखेरि अब प्रहरीहरू त हुँदैन 1 नम्बरको तोपे क्या 1 सरको दुनियाँहरूको चाहिँ उसको एकदम हुन्छ नि थेदै हो क्या होइन अब तपाईँहरूलाई थाहा छ तोपसोप तान्ने मान्छेको थिङ्किङ लेभल कहाँ हुन्छ भनेर होइन होला नि त ग्रुपमा केटाहरू होला होइन त्यो तानिसकेपछि थिङ्किङ लेभल कहाँ हो क्या म त्यसलाई गरेर भने क्या ओ दोस्त यार म त विराटनगर जानला होइन तँलाई विराटनगरको बारेमा के थाहा छ यसो भन्दैन भनेर भनेको दोस्त तिमी ठिक ठाउँमा आयो होइन मलाई विराटनगरको चाहिँ स्पेलिङ थाहा छ दोस्त BIRAT विराट NAGAR नगर होइन स्पेलिङ सोधे त विराटनगरको बारेमा अलिक स्पेसल चिजहरू भन्न के होला नि त विराटनगरको बारेमा म त्यहाँ एक्सपोमा जाँदैछु भनेको दोस्त विराटनगर भनेको लास्ट गर्मी ठाउँ भने होइन मच्छर आयो टोके क्या मच्छरले हो प्याट्ट पार्ने मारिहाल्यो मच्छरलाई विराटनगरमा त लास्ट गर्मी हुन्छ यहाँ दोस्त होइन कस्तो गर्मी हुन्छ कति लेभलको भनेको दोस्त तिमी होइन एउटा गर्मी इमेजिन गरेर होइन एक्सट्रिम लेभलको त्योभन्दा 1 स्टेप बढी गर्मी हुन्छ दोस्त होइन त्यस्तो व्यापक गर्मी हुन्छ भनेको ल दोस्त लास्ट गर्मी हुन्छ नि मैले भने क्या त्यस्तो गर्मीमा त कुकरमा होइन चामल राखेर बाटोमा लगेर राख्दै भने त बेलुकासम्म त भात पाक्छ होला है भनेर भनेको होइन ए दोस्त कहाँ ठिस पुरा गरेर बिहान चामल राखेर बेलुका भात पाक्छ बेलुकासम्म त डर छ दोस्त त्यस्तो गर्मी हुन्छ अरे होइन बिहान राखेर चामल दिउँसोसम्मलाई ठिक्क हुन्छ अरे क्या अनि ए बिहान राखेर चामल बेलुका डढ्छ भनेर कुखुराले पनि सिधै अम्लेट दिन्छ होला होइन भनेको कहाँ अम्लेट दोस्त बोइल्ड एग फुट्यो भने मात्र पो अम्लेट र दोस्त रे होइन अनि तर त्यसको विराटनगरसँग चाहिँ अर्को एउटा पनि खतरा कहानी घट्या रहेछ क्या त्यसले मलाई भन्यो दोस्त होइन यो विराटनगर भनेको लास्ट कन्फ्युजिङ सहर हो अरे क्या किन भनेर भनेको एकचोटि होइन दोस्त म चाहिँ एउटा फर्म भर्ने ठाउँमा बसेको थिएँ क्या त्यो अनेक ठाउँमा फर्म भर्ने हुन्छ नि नाम एड्रेस फोन नम्बरवाला त्यहाँनिर म फर्म भर्न बसेको दोस्त होइन एकजना मान्छे आएर के गर्छ भन न दोस्त नाममा पनि विराटनगर लेख्छ होइन एड्रेसमा पनि विराटनगर लेख्छ नि होइन यसमा झुन्डेर नाच्नुपर्छ क्या नाममा पनि विराटनगर लेखेको छ एड्रेसमा पनि विराटनगर लेखेको छ दोस्त रे होइन कस्तो ठिस त्यहाँ झगडा पऱ्यो जस्तो छ छैन होइन खेलौँ मैले पिटाइ खाने होइन होइन हान्थ्यो
के भयो भन्दा नाममा पनि विराटनगर लेखेको छ, एड्रेसमा पनि विराटनगर लेखेको छ होइन। कस्तो ठिस मान्छे होला क्या, अब नाम र एड्रेस एउटै लेख्ने भनेर मैले बोलाएन होइन। ओ जाए जब त नाममा पनि विराटनगर लेखेको छ, एड्रेसमा पनि विराटनगर लेखेको छ, यो नाम र ठाउँ एउटै कस्तो हो यो भनेर भनेको मै ठिस भइरहेको रहेछ नि दोस्त होइन। त्यसको एड्रेस विराटनगर अनि नाम चाहिँ विराट मगर रहेछ नि दोस्त होइन। मगर र नगरमा क्या झुकिदिइरहेको अरे क्या। तर अब अनि अझ त्यसले के भन्यो दोस्त, विराटनगर भनेको पनि दोस्त होइन नेपालको पहिलो जुट मिल उद्योग खुलेको ठाउँ। सारा नेपालमा जुट मिल किन विराटनगरमै खोलेको थाहा छ भने क्या। अब किन होइन यहीँ जग्गा खाली भएर होला जस्तो लाग्यो, किन खोल्या भनेर भनेको विराटनगर यस्तो ठाउँ हो नि दोस्त जहाँनिर हिमालको शेर्पादेखि लिएर पहाडको राई लिम्बू बाहुन छेत्रीदेखि लिएर तराईको जनजाति सबजना एक ठाउँमा एकजुट भएर मिलेर बस्ने भएर जुट मिल यहीँ खोलेको दोस्त रे होइन। तर अब त्यो त बन्द भयो नि त होइन। जुट मिललाई होइन नेताहरूले जुट निल बनाइदियो क्या, निल दियो क्या ल्याम्मै जुट मिल होइन। अनि त्यसपछि यस्तो उद्योगहरू त बन्द भइरहेछ होइन। अनि त्यसपछि उद्योगहरू त बन्द भइरहेको रहेछ, उद्योगहरू त घटिरहेको रहेछ भनेर भनेको उद्योगहरू घटिरहेको दोस्त। अलिअलि उद्योग त बढी पनि रहेछ अरे होइन। कस्तो उद्योग बढ्यो भनेको ज्यानमारा उद्योग बढिरहेछ दोस्त, बलात्कार उद्योग बढिरहेछ होइन। चाहिनपर्ने उद्योग बढेको छैन अरे। मैले त्यस्तो ज्यानमारा उद्योग भने होइन क्या, कारखाना भनेको क्या। कारखानाहरू बनाउनु पर्छ सरकारले भनेको, सरकारले यहाँ पाइखाना एउटा त बनाउँदैन कारखानाको कुरा अरे क्या। सरकारहरूले यो कारखाना पाइखाना भन्दा पनि जाने भने चाहिँ घुस खाना मात्र हो कि होइन। मै खाइदिन्छु, घुस खाइदिने चाहियो भने तपाईँलाई नै